नमस्कार लोकप्रतिष्ठमा यहाँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर रा उपस्थित भएको छु आज मिति दुई हजार असी साल भदौ महिनाको एक गते शुक्रबार श्रावण शुक्ल द्वितीय तिथि रहेको छ सिंह सङ्क्रान्ति भन्छौँ आज हामी भदौ मासको सुरुवात आजबाट चन्द्रमा सिंह राशिमा पूर्व फाल्गुनी नक्षत्र बालवकरण शिवयोग अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको लागि चाहिँ आज चन्द्रमा शुभ रहेको छ पाँचौँ भावको चन्द्रमाले तपाईँको प्रेम अथवा चाहिँ तपाईँको वैवाहिक सम्बन्ध यी सबै कुराहरूमा राम्रो असर गर्नेछ या शुभ प्रभाव दिनेछ भने अध्ययन अध्यापनमाबाट पनि तपाईँलाई राम्रै आनन्द आउनेछ या सफलता मिल्नेछ त्यसै गरेर तपाईँको आज सन्तानको सुख पनि प्राप्त हुने योग बनेको छ वृष राशि वृष राशि हुनेहरूले विशेष गरेर आफ्नो स्वास्थ्य र आमाको स्वास्थ्यमा ध्यान दिनुहोला चौथो भावको चन्द्रमाले मनमा अनावश्यक चिन्ता या ताप उत्पन्न गराउन सक्छ ध्यान दिनुहोला मिथुन राशि मिथुन राशि हुनेहरूको लागि आज चन्द्रमा सपोर्टिभ छ तेस्रो भावको चन्द्रमा तपाईँको साहसको घरमा बसेर साहस बढाउने बसे दाजुभाइ दिदीबहिनीसँगको सिवलिङसँगको सम्बन्ध राम्रो बनाउने र भाग्यलाई पनि आज तपाईँलाई उदय गराउनेछ कर्कट राशि कर्कट राशि हुनेहरूले विशेष गरेर मुख आँखा पब्लिक रिलेसन तपाईँको धन यी सबै कुराहरू होला दोस्रो घरको चन्द्रमाले आज सबैलाई असर गर्ने खालको बनेको छ स्वास्थ्यको र धनको विशेष ख्याल गर्नुहोला सिंह राशि सिंह राशि हुनेहरूको लागि दिन शुभ छ लग्नमा बसेको चन्द्रमा पहिलो घरबाट तपाईँको साहस तपाईँको व्यक्तित्व यी सबै कुराहरूलाई यसले बोल्ड बनाउनेछ त्यसै गरेर प्रेम र व्यापार व्यवसाय यसमा पनि सकारात्मक प्रभाव पार्नेछ कन्या राशि कन्या राशि हुनेहरूको हकमा बाह्रौँ चन्द्रमा खर्च मात्रै बढाउनेछ सबै कुराहरू तपाईँबाट टाढिन खोज्नेछन् प्रियजनसँग टाढिनुपर्ने अथवा तपाईँ आफ्नै पनि विदेश यात्राको योग बनेको छ अब वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ भने चाहिँ जुन मान्छेलाई पैसा दिँदै हुनुहुन्छ या पासपोर्ट दिँदै हुनुहुन्छ अलिकति ध्यान पुर्याउनु होला विवेक पुऱ्याउनु होला तुला राशि तुला राशि हुनेहरूको लागि चन्द्रमा सपोर्टिभ छ एघारौँ भावको चन्द्रमा आय स्थान हो सरकार तपाईँको सपोर्टिभ हुनाले सरकारबाट केही फन्डिङहरू प्राप्त हुने छात्रवृत्तिदेखि लिएर जति पनि गभर्मेन्ट फन्डहरू छन् आज तपाईँको योग प्राप्त गर्ने योग बनेको छ दिन शुभ छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको पनि आज दिन शुभ रहनेछ दसौँ भावको चन्द्रमा सरकार बुवा कर्म कार्यथलो आज तपाईँको लागि सपोर्टिभ रहनेछन् अब सबै सपोर्टिभ भइसकेपछि तपाईँको मन पनि प्रसन्न रहनेछ धनु राशि भाग्यस्थानको चन्द्रमा भाग्यदयको योग लिएर आएका छन् भाग्यवृद्धिको योग बनेको छ अब जन्मकुण्डलीमा चन्द्रमा खराब रहेछ भने अलग कुरा नत्र चन्द्रमा तपाईँको सपोर्टमा छन् धार्मिक या तपाईँको आज रमाइलो यात्राको योग बनेको छ सबैको सहयोग लिएर अगाडि बढ्नुहोला मकर राशि अष्टम भावको चन्द्रमा चन्द्रमा मृत्यु स्थानमा बस्ने पानी र तपाईँको चिसोबाट जोगिनुपर्ने हुन्छ चन्द्रमा पानी र चिसोको देवता हुन् यो चन्द्रमा खराब हुनु भनेको एक त अष्टम भावमा चन्द्रमा निच हुन्छ आज तपाईँको चन्द्रमा अष्टम सो तपाईँले ध्यान दिनुपर्ने हुन्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूले चाहिँ विशेष ध्यान दिनु पर्यो आफ्नो व्यवसायिक जीवनमा तपाईँको बिजनेस पार्टनरसँग झगडा नगर्नुहोस् आज तपाईँको श्रीमतीसँग या प्रेमी प्रेमिकाको बिचमा पनि झगडा नगर्दा राम्रो आज रिसाएर या अलिकति भावनामा बहकिएर कुनै पनि महत्त्वपूर्ण निर्णय नगर्नु होला दिन राम्रो छैन राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको लागि चाहिँ दिन शुभ रहेको छ रोग ऋण शत्रु तिनटैलाई परास्त गर्ने खालको ठाउँमा चन्द्रमा बसेका छन् र खर्च गर्नु परे पनि शुभ कर्ममा खर्च हुनाले तपाईँलाई आज आनन्द लाग्नेछ चन्द्रमा जुनसुकै अवस्थामा रहेर रहे। जस्तोसुकै फल दिए तापनि तपाईँले शुभकर्म गर्नुहोला शुभकर्मले तपाईँलाई अवश्य पनि शुभ फल दिनेछ ओम शान्ति